यात्रा भनेको चाहिँ आज ओखलढुङ्गासम्मको हुन्छ हैन। अब त्यस पछाडि चाहिँ हामी कता कता त्यसपछि चाहिँ अर्को भ्लग आउँछ। यो चाहिँ ओखलढुङ्गा काठमाडौँदेखि ओखलढुङ्गासम्मको भ्लग हो हैन। म चाहिँ काठमाडौँदेखि खुरकोटसम्मको भ्लग गरिनँ हैन, मोबाइलबाट मात्र गरेँ किनभने मैले त्यो बाटो धेरै गरिसकेको थिएँ नि त। न्यू डे न्यू भ्लग। त गाइजहरू अहिले चाहिँ हामी ट्याक्क धुलीखेलमा छौँ हैन। केटाहरू के मिलाउँदैछन्। म चाहिँ अगाडिको भिडियो किन नगरेको भने अगाडि चाहिँ अब धेरैपल्ट गरिसकेँ हैन। अब एकैचोटि हामी बास बस्ने ठाउँमा गएर गर्छु। अब बास कहाँ बसिन्छ त्यो पनि थाहा छैन हैन। सो गाइज अहिले चाहिँ हामी फाइनल्ली हाम्रो बास बस्ने ठाउँ आइसकेको छौँ मूलकोटमा। केटाहरू चाहिँ यतातिर अब यसो बुझ्न गइरहेछन्। दुई चार ठाउँ बुझेर यसो बस्नु पर्यो नि। यसो सस्तो मस्तो हुँदैन, अलिक राम्रो ठाउँमा बस्नु पर्यो नि। अब काठमाडौँदेखि आइसकेपछि हैन। अनि यहाँदेखि चाहिँ भोलि हाम्रो यात्रा भनेको चाहिँ टक्क बिहान 5 बजे उठेर उता हुनेछ हैन। कहाँ हुनेछ अरे भोलिको हाम्रो यात्रा? अब ओखलढुङ्गा हुँदै अब कता कता पुगिन्छ हैन। अब भोलि चाहिँ म टक्कै गोप्रोले गर्छु। अब यहाँसम्म चाहिँ गरेन हैन। भोलि चाहिँ टक्क यो बाटो कटेपछि के अरे खुरकोटदेखि उता भित्र लागेपछि चाहिँ म गोप्रो हालेर हैन। यो बाटो त मैले धेरैचोटि गरिसकेँ, तपाईँहरूले धेरैचोटि हेरिसक्नु भयो होला हैन। सो गाइज हामी चाहिँ यहाँ बस्ने भयो हैन, क्वालिटी होटलमा। ल गाइज हाम्रो कोल्ड ड्रिङ्क्स अब स्टार्ट हुन लागेको छ। दाइ तपाईँलाई डिबी पर भने अमेरिका जानुहुन्छ? 22 गते रिजल्ट आउँदैछ। जाने नजाने? भर्नु न तपाईँले। अस्ति मलेकीको माछा चाके, आज हामी चाहिँ मूलकोटको माछा चाख्दैछौँ है गाइज। यस्तो देशको माया छ यार, म अमेरिका जान्छु यार। ल हेरौँ ल। गाइजहरू अहिले चाहिँ बिहानको 5 बजेको छैन। अब हाम्रो यात्रा सुरु हुन लागेको छ। गाइजहरू यता छन्, एकजना दाइजु यता, दुईजना उता, अनि म चाहिँ यता भिडियो गर्दैछु है। सो गाइजहरू यताबाट चाहिँ बर्दिका जान्छ होइन, यताबाट चाहिँ ओखलढुङ्गा घुमतिर जान्छ। अब हामी चाहिँ यहाँबाट उतातिर लाग्छौँ। ल गाइजहरू खोइ भनेको चिया बिस्कुटहरू खाएर जाउँ न। नकोटी सम्धि के छ खबर, काभ्रेको सम्धि के छ खबर, सिन्धुले सम्धि के छ खबर, ठिक छ नि। फाइनली गाइज हामी चाहिँ एक घन्टाको यात्रा पछाडि हामी घोरमिचोकमा आइसकेको छौँ। अब यहाँबाट हामी चाहिँ कता लाग्छौँ? ओखलढुङ्गा सोलोतिर लाग्छौँ है गाइज। तो गाइज अहिले चाहिँ हामी टक्क सुनकोशी पुलमा छौँ होइन। सुनकोशी पुलदेखि उतातिर चाहिँ उदयपुर जिल्ला पर्दो रहेछ, अनि फेरि यतातिर चाहिँ ओखलढुङ्गा। अब हामी चाहिँ उदयपुर क्रस गरेर ओखलढुङ्गा जिल्ला प्रवेश गर्न आँटेको छौँ। खोइ मोबाइलले त के प्याक गरेर तैँले? यो तार माल मिटर। के को माल मिटर? नगर भिडियो चार्ज सक्यो, फोन आउँछ। सो गाइज हामी चाहिँ अहिले फाइनल्ली ओखलढुङ्गाको गेटमा आइसकेको छौँ होइन। अब हामी यहाँनिर फोटो खिच्छौँ, त्यसपछि हामी बाटो लाग्छौँ। हेलो गाइजहरू, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ मेरो श्याम कार्की भ्लग्समा च्यानलमा। अहिले चाहिँ हामी ओखलढुङ्गाभित्र छिरिसकेको छौँ होइन। गाइजहरू चाहिँ पछाडि आइरहेका छन्। हाम्रो अब यात्रा भनेको चाहिँ आज ओखलढुङ्गासम्मको हुन्छ होइन। अब त्यस पछाडि चाहिँ हामी कता कता त्यसपछि चाहिँ अर्को भ्लग आउँछ। यो चाहिँ ओखलढुङ्गा काठमाडौँदेखि ओखलढुङ्गासम्मको भ्लग हो होइन। म चाहिँ काठमाडौँदेखि खुरकोटसम्मको भ्लग गरिनँ होइन, मोबाइलबाट मात्र गरेँ किनभने मैले त्यो बाटो धेरै गरिसकेको थिएँ नि त। गाइजहरू आइरहेछन् पछाडि होइन। हो कत्रो गाडी अनि केही बोल कस्तो लागिरहेछ तँलाई घुम्दाखेरि? पहिलोचोटि आएको होइन। एक डेढ घन्टा जस्तो लाग्छ। म
चाहिँ ओखलढुङ्गा होइन ट्याक्कै 6 वर्ष पछाडि आएको यो 6 वर्ष पछाडि आउँदा नि यो खासै चेन्ज चाहिँ देखिनँ क्या मैले पहिला अरू ठाउँ चाहिँ होइन धेरै चेन्ज देखेँ होइन 6 वर्ष पछाडि र यो ठाउँ चाहिँ मैले खासै चेन्ज देखिनँ चिसो भने जति माथि गएन त्यति चिसो नभएको सहरमा पाएको चिसो कति किलोमिटर हो ए अर्कै रहेछ पाले ठाउँ अनि हेर्नु गाई अगाडि आएको बेला पनि समादै कस्तो लाग्यो त्यो ओखलढुङ्गा कस्तो लाग्यो अनि खानाहरू चाहिँ कस्तो छ यहाँको खाना आएकै छैन अब खाना खाने एक्सपेक्टेसन चाहिँ के छ अनि त्यसको रिभ्यू दिन्छु एक्सपेक्टेसन एकदम हाई छ मेरो अनि यहाँ होटेल चाहिँ कस्तो लाग्यो होटेल अब ठिकै छ अब गाउँतिरको होटेल बसेर 5 स्टार होटेल जस्तो खोजेर हुँदैन अनि के छ त तिमीलाई के लागिरहेछ भोक लागिरहेछ खाना चाहिँ कस्तो होला जस्तो लाग्यो खाना अब जस्तो भयो नि भोक मिठो हो ओजन भन्दा पनि खाइन्छ जस्तो त्यही भएर बुढी यत्रो भयो क्या तिम्रो होइन भित्र त्यो के लाग्छ नि त के चेस्ट गएको गाइजहरू यो चाहिँ ओखलढुङ्गाको बजार हो होइन हटिया बजार लागिरहेको छ आज के बार हो शनिबार पो रहेछ त्यति बेला धेरै हुन्छ अब यो कामले ल्याइरहनु हुन्छ होला भन्नु यदि मेरो अगाडि आउने सोच बनाउँदैछस् भने नि आफ्नो औकात आफैले बनाएर आइज के किनकि बाउको पैसामा चढेको मान्छे होइन म आफ्नो सङ्घर्षमा आफै बढेको मान्छे हो बुझिस् माछ हेलो माथि जानु नि पहिला फोटो खिचौँ न हाई गाइज फाइनली हामी चाहिँ मेरो प्यारो ओखलढुङ्गा लिएको ठाउँमा आइपुगिसकेको छौँ अब यहाँनिर हामी फोटोसोटो खिच्छौँ होइन त्यस पछाडि चाहिँ हामी मर्दको छोरो मर्दैन बाँचेर देखा भागेर के काम चुनौतीसँग जुझ्न पर्छ आफ्नो ठाउँमा हुन सक्छ मैदानमा छिरे आज हेरौँ होइन बाटो कस्तो छ होइन कति पतार बोलिराख्नु होइन बोल्न पनि खासै आउँदैन तल देखा न तलको सिन त्यही केटाहरू पर्खिरहेको छन् तलको सिन देखा न अब तल हेर्न हामी चाहिँ यहाँ मुनिबाट आएको है गाइजहरू यहाँ केटाहरू चाहिँ हामीलाई पर्खिरहेका छन् फाइनल्ली गाइजहरूलाई भेट्यो जाडो भएर लुगा खोलेर लाग्यो नि कहाँ एकछिन विश्राम गरेका छौँ हाम्रो सर्ट ब्रेक हो यो चाहिँ गाइज होइन कस्तो लागिरहेको कस्तो भयो त दाइ आजको घुमाइ कस्तो भइरहेको छ भाइ होचो मान्छेहरू अग्लो ठाउँ बसेर दाइ कस्तो आफ्नो पोजिसन नपर्छ आजको दिन कस्तो भइरहेको छ त एकदम रमाइलो भइरहेछ है हामी ड्रोन उडाउने हो ल ड्रोन उडाउँ यार यही यहाँ नउडाम उतै गर उडाम ल एकदम मजा आइरहेछ है अरू भन्नु कस्तो कस्तो भइरहेछ धेरै मजा आयो यार अनि गर्मी कतिको भइरहेछ स्पिचलेस यार गर्मी कतिको भइरहेछ गर्मी एकदम छ खल पसिना उला जस्तो भइरहेछ यार लास्टै गर्मी यार के साह्रो गर्मी केटा हो कहीँ यसो फ्यान स्यान हेलिकप्टर आयो कहीँ यसो फ्यान स्यान पाउने होटल छ भने गएर यसो हावा खामे यार लास्टै गर्मी खल पसिना यार ल अब उता गर्नुपर्छ है यसो बाटोको हानेको क्या यत्रो माथि उडेको हेलिकप्टर पनि हेर त होचोमा देखिरहेछ यार हामी कति माथि आइसक्यौँ जति माथि आइसक्यो त्यति ओल्को छ
एकपल्ट सुन्नु त यहाँ पन्जा छ क्या गाइजहरू हामी चाहिँ ऊ त मुन्नी छ नि उता मुन्नीदेखि माथि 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 हुँदै आएको है गाइजहरू माथि अझै कति माथि पुग्नु पर्ने हो सहरमा त हेर्न हिँडेको